Good morning everyone. So अहिले चाहिँ it's about 3:15 AM in the morning है एन्ड आज चाहिँ बिहानको 6 हो. सरी म हिजो चाहिँ उता पूजा गरेर आएपछि चाहिँ केही भ्लग गरिनँ किनभने लाइक मम्मी र फुफू चाहिँ एकदम थाकिसक्नु भएको थियो तर पनि उहाँहरूले चाहिँ प्रसाद बनाउनु भयो जुन चाहिँ चढाउनको लागि त अलरेडी उहाँले बनाइसक्नु भएको थियो. त्यो चाहिँ अब पूजा सकेपछि सबैलाई बाँड्न लागि युज गर्ने भनेर प्रसादहरू बनाउँदै हुनुहुन्थ्यो. अनि म अनि अर्को एउटा दिदी मिलेर हामी खानासाना बनाएर सबैलाई खायौँ अनि ढिलो नै आएँ म घर. अनि त्यसै थाकिसकेको थिएँ म अनि त्यसले भ्लग गरिनँ. बट अहिले चाहिँ म भर्खरै उठेँ अनि अहिले चाहिँ 3:15 अबाउट 3:15 कि 3:20 भइरहेको छ होइन बिहानको. सो आज चाहिँ बिहानको छठ एन्ड अब आज चाहिँ फेरि छठ सकिन्छ एन्ड एक किसिमको दुःख पनि लागिरहेछ है छठ सकिन्छ भनेपछि भनेर. तर नि बट एक्साइटेड है अहिले बिहानको छठ. अनि मैले तपाईँहरूलाई चाहिँ हामीले जहाँ छठ गर्छौँ त्यो ठाउँ देखाएँ. मैले चाहिँ त्यो पोखरी चाहिँ अलिक ठुलो होला कि भनेर एक्सपेक्ट गरेको थिएँ बट ठिक छ किनभने त्यो पोखरी जस्ट लास्ट 2-3 आवर्समा बनाएको हो एन्ड त्यति पनि आई थिङ्क ठुलै कुरा हो है. नत्र त मम्मीले त आँगनमा गर्ने भन्नुभएको थियो. त्यो पनि बाटामा चाहिँ पानी राखेर अनि त्यसैमा लाइक त्यही माथि उभिएर अनि गर्ने भन्दै हुन्थ्यो. त्यो बाटाभन्दा त राम्रै हो. यहाँ चाहिँ ठिक छ 2-3 घन्टामा चाहिँ लाइक हामी के नै एक्सपेक्ट गर्न सक्छौँ. यत्रो बनाइदिनु भयो सजाइदिनु भयो होइन त्यो पनि ठुलै कुरा हो. सो आइएम ह्याप्पी है त्यति पनि लाइक बनाएर नै हामीले त्यहाँ गर्न पायौँ. सो म चाहिँ अब फ्रेस हुन्छु अनि नुहाउँछु रेडी हुन्छु अनि त्यसपछि हामी फेरि पूजाको लागि जान्छौँ. सो म रेडी भएर तपाईँहरूसँग भेट्छु यता. सो म रेडी भइसकेँ एन्ड म र मम्मी चाहिँ हामी फुपूकोमा जाँदैछौँ. मम्मी पनि साडी लाउनुहुन्छ अनि पूजा गर्न जाने नि मम्मी. ल यही हतार भइसक्यो है. तर लुक एट दिस प्लेस कस्तो राम्रो देखिरहेको छ. आई थिङ्क त्यो अलि डार्क भएर होला अनि त्यसपछि लाइट र दियोले गर्दा यो ठाउँ कस्तो राम्रो देखेको छ है. मलाई चाहिँ एकदम राम्रो लागिरहेछ. स्लोली उज्यालो हुँदैछ तर पनि दियोले गर्दा एन्ड स्टिल लाइटले गर्दा पनि कस्तो राम्रो नै देखिरहेको छ. एन्ड हियर आई एम म अनि मेरो दाइ पनि हुनुहुन्छ यहाँ अनि हामी दुवैजना मिलेर दियो र धुप बाल्दैछौँ. बट मस्त है चिसो चाहिँ एकदमै चिसो थियो बिहान. यहाँ चाहिँ म तेल सकेको दियोहरूमा चाहिँ तेल हाल्दैछु एन्ड हाम्रो चाहिँ यहाँ रमाइलो इन्ट्रेस्टिङ कुराकानीहरू चल्दै थियो. एन्ड देन म मम्मीलाई सोध्दै थिएँ अझै धुप बाल्नुपर्छ कि भनेर. मम्मी पनि इन्स्ट्रक्सन दिँदै हुनुहुन्थ्यो कि त्यो फलफुलहरू जुन छुटेको छ पूजाको सामानहरूमा राखिदेऊ. म त्यही गर्दै थिएँ. म चाहिँ मम्मीलाई यहाँ हेर्नु न भन्दै थिएँ अनि मम्मीलाई चाहिँ फोटो खिचिरहेको छु जस्तो लागिरहेको थियो बट आई वाज मेकिङ भिडियो एन्ड सी स्माइल. अनि यहाँ चाहिँ हाम्रो एउटा बहिनी अनि एउटा दिदी हुनुहुन्छ अनि भाइ र दाइ त्यहाँ छ. भाइ चाहिँ कस्तो अनुहार बनाउँथ्यो नि हाँस्न भनेर म कराउँदै थिएँ. एन्ड यहाँ हामी सबैजना चाहिँ अब सूर्य भगवान् छिटो निस्किनुहोस् भनेर पुरा प्रे गर्दै थियौँ.
यहाँ मम्मी चाहिँ फुपूलाई सिन्दुर लगाइदिँदै हुनुहुन्छ एन्ड हाम्रोतिर चाहिँ कुनै पनि पूजा या केही अकेजन छ भने चाहिँ यसरी नाकदेखि निधारसम्मै सिन्दुर लगाउनुपर्छ। यु क्यान इभन नोटिस इन दिस भिडियो लाइक प्रायः सबैजना म्यारिड वुमेनहरूले यो छठ पूजा गर्ने आन्टीहरूले सबैले यसरी नै सिन्दुर लगाउनु भएको थियो। इट इज वान अफ आवर कल्चर, यसरी नै सिन्दुर लगाउने पूजामा, स्पेसली पूजामा चाहिँ यसरी नै लगाइन्छ अनि कुनै कुनै अकेजन डेहरूमा पनि यसरी नै लगाइन्छ। यहाँ सूर्य भगवान चाहिँ अब देखिन थालिसकेको छ। सो हामी चाहिँ यहाँ अर्घ दिने प्रिपरेसन गर्दैछौँ। हिजो नै मैले देखाइसकेको थिएँ यसरी पिठार लगाइन्छ फर्स्टमा चाहिँ अनि त्यसपछि अर्घ दिइन्छ। यु क्यान इभन सी इन द प्रिभियस भिडियो। अनि त्यसपछि बेलुकाको छठमा चाहिँ अर्घ दिइसकेपछि हामी दुध या जल चढाउँदैनौँ, तर बिहानको छठमा चाहिँ अर्घ दिइसकेपछि हामी यसरी जल या दुध चढाउँछौँ। यहाँ मम्मीले अर्घ दिइसक्नुभयो एन्ड देन मम्मी चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ। अब यो पूजा गरेपछि चाहिँ सबैलाई टिका लगाइदिनुहुन्छ एन्ड देन प्रसाद दिनुहुन्छ एन्ड देन विल गो होम। यहाँ चाहिँ म वेट गर्दैछु फर वेयरिङ टिका एन्ड टेकिङ ब्लेसिङ्स फ्रम माई मम्मी। अनि अरू जसले छठ गर्नुभयो मैले अरूहरू आन्टीहरूकोमा पनि गएर टिका लगाएँ एन्ड आई टुक लट्स अफ ब्लेसिङ्स। सो यहाँ हाम्रो छठ पूजा चाहिँ सक्यो एन्ड प्रायः सबैजना चाहिँ घर गइसके एन्ड नाउ वी आर अल्सो प्याकिङ। यो सबै प्रसादहरू हामी प्याक गर्छौँ एन्ड देन विल गो होम एन्ड वी विल लास्ट बट स्टिल एकदम रमाइलो भयो है। सो नाउ आई एम विसिङ छठ पूजा छिटो छिटो आओस् एन्ड देन वी विल अगेन सेलिब्रेटिङ छठ पूजा विथ लट्स अफ ह्याप्पिनेस। नाउ आई विल बी सोइङ यू सम फोटोज वी क्याप्चर्ड ड्युरिङ दिस पूजा। सो हामी फाइनली पूजा गरेर घर आइसक्यौँ एन्ड हियर इज माई मम्मी। मम्मी चाहिँ मेकअप बिना कस्तो राम्रो देख्नुहुन्छ हौ। म चाहिँ ठिकै होइन मेकअप गरे पनि यस्तो देखिरहेको छु, मम्मी चाहिँ गर्नु
मम्मी चाहिँ झन् कस्तो राम्रो क्युट मम्मी सो मम्मी यसपालिको छठ तपाईँलाई होइन यसरी सेलिब्रेट गरेर कस्तो लाग्यो राम्रो लाग्यो है धेरै मान्छे पनि थिएन तर हामी लाइक चिनेकै ग्रुपहरू होइन अनि गऱ्यौँ एकदम रमाइलो भयो है धेरै रमाइलो भयो सो एकचोटि ह्याप्पी छठ भनिदिनु न ह्याप्पी छठ ह्याप्पी छठ ह्याप्पी छठ मम चाहिँ अब 2 दिनदेखि व्रत गरिदिनुहुन्छ सो अब चाहिँ म ममलाई खाजा साजा यिनीहरू बनाएर चाहिँ दिन्छु अनि चियाहरू खुवाउनु पर्यो ममलाई बिचरा मम्मी विक हुनुभयो त एक दिन अझै बस्नु सक्नुहुन्छ व्रत बसिहाल्छु नि मेरो मम्मी एकदम स्ट्रङ हुनुहुन्छ है ल अब म चाहिँ ममको लागि बनाउन गएँ अब आई टक टु यु लेटर बाई सो म चाहिँ आइसकेँ अनि मैले चाहिँ घरमा सबैलाई खाना खुवाइसकेँ मैले पनि खाना खाएँ अनि 2-4जना रिलेटिभ्स आउनुभएको थियो उहाँलाई पनि खाना खुवाइसकेँ सो नाउ आई एम हियर टु एन्ड दिस भ्लग बट बिफोर एन्डिङ दिस भ्लग आई वुड लाइक टु सेयर माई एक्सपिरियन्स अबाउट दिस छठ फेस्टिभल एन्ड सेलिब्रेसन ड्युरिङ दिस पेन्डेमिक सिचुएसन सो यहाँ चाहिँ खास गरी हामी छठ चाहिँ गुजेश्वरी मन्दिरमा गर्थ्यौँ मतलब त्यसको साइडमा त्यो किनारमा बागमतीको किनारमा गर्थ्यौँ अनि यसपालि पनि त्यही गर्ने होला भनेर सोच्यौँ तर के भयो भन्दाखेरि बाबा अनि 2-4जना अरू मान्छेहरू पनि बिहानै जानुभयो उता सोध्न अनि उता चाहिँ सोद्धाखेरि चाहिँ हुन्छ सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु अनि गर्दा हुन्छ भन्नुभयो अनि पर्मिसन चाहिँ पाएको थियौँ है बट आफ्टर सम टाइम्स के भयो भन्दाखेरि मान्छेहरू धेरै आउनु थाल्यो अरे अनि सो क्यान्सल गर्यो अब यहाँ के भन्छ गुजेश्वरीमा चाहिँ छठ फेस्टिभल गर्न पाइँदैन भन्नु भएन सो अब के गर्ने लाइक लास्ट मोमेन्टमा चाहिँ के भयो भन्दाखेरि नि यहाँको लोकल मान्छेहरूले अनि इभन मेरो बाबाले मिलेर यहाँ नजिकै एउटा खाली ठाउँ थियो त्यहाँ चाहिँ सानो पोखरी जस्तै बनाउनु भयो अनि अलिअलि सजाइदिनु भयो अनि यस अनि छठ गर्न लायक ठाउँ बनाइदिनु भयो होइन सो यसपालि छठ चाहिँ हामीले त्यसरी नै त्यहीँ गएर मनायौँ अनि अब कम्पेरिजन गर्ने हो भने चाहिँ गुजेश्वरीमा के हुन्छ भन्दाखेरि नि त्यहाँ सजावट एकदम भव्य हुन्छ है मान्छेहरू पनि धेरै नै हुन्छ अनि त्यसपछि धेरै नयाँ नयाँ मन्दिरहरू पनि बनेको हुन्छ टेन्टमा अनि मूर्तिहरू राखेर अनि मन्दिर जस्तो बनाएको हुन्छ होइन त्यो हुन्छ होइन हाम्रो यहाँ चाहिँ जहाँ अहिले हामी छठ गऱ्यौँ त्यहाँ चाहिँ सिम्पल थियो मेन चाहिने त्यो पोखरी जस्तो पानी चाहिने त्यहाँ सबै जसले पूजा गर्नुहुन्छ उहाँ उभिनुहुन्छ अनि पूजा गर्नुहुन्छ त्यो चाहिने त्यो थियो डेकोरेसन पनि सिम्पल थियो राम्रो थियो सो मलाई के लाग्छ भन्दाखेरि नि गुजेश्वरी पनि रमाइलो हुन्छ तर यस्तो रमाइलो गर्ने भनेको नि त्यो आफ्नो मनभित्र हुनुपर्छ क्या मान्छेहरू धेरै भएर सजावट धेरै भएर होइन क्या आफूले राम्रो फिल गर्ने आफूले खुसी भएर नट ओन्ली छठ है अरू फेस्टिभलहरू पनि आफूले खुसी भएर मनायो भने नि जुन फेस्टिभल पनि राम्रो भन्छ क्या रमाइलो नै हुन्छ लाइक फ्यामिली मेम्बर्स हुनु पर्यो लभड वान हुनु पर्यो होइन सँगै जुन फेस्टिभल पनि यत्तिकै पनि रमाइलो हुन्छ त्यो चाहिँ मेरो पर्सपेक्टिभ है मलाई पनि यसपालिको छठ पनि मलाई एकदम रमाइलो लाग्यो किनकि हामी त्यहाँ चाहिँ लाइक अबाउट 5 to 7 ग्रुप्सहरू मात्रै थियौँ अनि प्रायः जस्तो सबै चिनेकै थिएँ अनि त्यसले गर्दा झन् रमाइलो भयो हामी सानो ग्रुपमै अनि छठ सेलिब्रेट गऱ्यौँ एकदम रमाइलो भयो मलाई चाहिँ एकदम पर्सनली एकदम रमाइलो लाग्यो अनि या हाम्रो फ्यामिली मेम्बर्समा पनि सबैले रमाइलो गर्नुभयो त्यहाँ आउनुभएको पनि सबैलाई रमाइलो नै लाग्यो थोरैजना थियौँ राम्ररी गऱ्यौँ सो एकदम सबैलाई चाहिँ रमाइलो भयो मलाई पनि एकदम रमाइलो भयो सो यसरी नै हामीले यसपालिको लाइक न्यू एक्सपिरियन्स पनि भयो नि त अब कसैलाई होइन कुनै ठाउँमा छ अनि छठ फेस्टिभल कसरी गर्ने भनेर अब त्यो पोखरीहरू पनि केही पनि छैन भने चाहिँ अब नयाँ आइडिया पनि भयो नि त यसरी पनि गर्न मिल्छ भने नयाँ आइडिया पनि त आयो नि त जस्ट यसको यो वान अफ द गुड एस्पेक्ट पनि हो नि त यसरी सेलिब्रेट गरेको अब सेयर गर्न मिल्यो नि त यसरी पनि सेलिब्रेट गर्न मिल्छ है छठ फेस्टिभल भनेर सो या नयाँ आइडिया आयो न्यू एक्सपिरियन्स अनि मलाई फेरि भन्छु मलाई चाहिँ एकदमै रमाइलो लाग्यो एकदमै रमाइलो भयो मलाई नि सो या यति नै थियो अनि आई नो यो भ्लग चाहिँ अलिअलि लामो नै भयो अब हुन चाहिँ अझ धेरै कुरा नै हुन्छ यो फेस्टिभल नै एकदम ठुलो फेस्टिभल हो अनि कान्ट एउटा कुरा चाहिँ मजाले माइट बी मैले देखाउन सकिनँ होला सरी फर द्याट तर मैले आई ट्राइड माई बेस्ट टु सो एभ्रिथिङ एन्ड आई होप यु हेभ इन्जोयड वाचिङ दिस भ्लग so yeah, that's it. If you have enjoyed watching this video, then please make sure you like, share and subscribe to my channel.
and also hit the bell icon so that whenever I upload a new video you'll get the notification. And yeah, this is the end of this video. Thank you for watching. Bye bye, take care. I'll see you in my next video.